हेलो हाई नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा. आज चाहिँ म यहाँ ले मेन मार्केटमा आइपुगेको छु जहाँ चाहिँ आज रेडबुलले अर्गनाइज गरेको रहेछ. स्पोन्सर चाहिँ रेडबुल रहेछ. एमटिबी एलिमिनेटर वर्ल्ड कप च्याम्पियनसिप चाहिँ हेल्ड भइरहेछ यहाँ ले लद्दाख मेन मार्केटमा. सो आज म त्यसैको ब्लग बनाउनु गइरहेको छु. सो तपाईँहरूलाई दिनुहोस् होला. स्पोन्सरसिप चाहिँ तगडा पाएको रहेछ रेडबुल स्पोन्सर गरेको रहेछ. हजुर सबै खुसी भएछ. लाइभ सोहरू देखाउनु लागि पनि स्पोर्ट्समा देखाउनु लागि पनि आइरहेको छ. यहाँ चाहिँ ठुलो क्यामेरा फर्स्ट सेकेन्ड थर्ड यो अन्त रेसरहरू चाहिँ म सिआरपिएफ सर पनि छ ड्युटीमा लागेको चस्मा लगाएर. स्पोन्सरहरू चाहिँ धेरै पाएको रहेछ रेडबुल. मेन त रेडबुल हो. गुड गुड सकेन अहिले सकेन बिचरा. Good, good, good. Good, fast. आउँदैछ. यिनीहरूको चाहिँ फिनिस भएको छैन रहेछ. ड्रोन चलाएर पनि यहाँ रेसिङ गर्नेहरूको भिडियोहरू लिइरहेको छ होइन.
ट्रेन चलाउने चाहिँ यहाँ छ है, यहाँ चलाइरहेछ उसले चाहिँ ट्रेन, यहाँ चाहिँ भिडियो क्याप्चर गरेछ रेसरहरूको. सर एकजना सेक्दै त्यसलाई चाहिँ बिचरा अक्सिजन लाउनु परिरहेको छ, त्यहाँ अक्सिजन लगाएर बसिरहेको छ. केटीहरूले भर्खर फिनिस गर्दैछ, बिचराहरू पुरा थाकेर आएर बसिरहेको छ. कसैहरूलाई यहाँ सबै एम्बुलेन्स पुरा अक्सिजन लगाएर बसिरहेछ. पछाडि हेर्नुहोस्, ऊ चाहिँ साइकल रेसिङमा बेसी थाकेर नै उसलाई चाहिँ अक्सिजन जरुरत परिरहेको छ. उसलाई चाहिँ अक्सिजनको कमी भएर चाहिँ ऊ त्यहाँ पुरा साह्रो परिरहेछ उसलाई. यहाँ चाहिँ यस्तो हुन्छ थाक्यो भने चाहिँ लेह लद्दाखमा चाहिँ अक्सिजन चाहियो भनेर लडेर कस्तो भइरहेको छ बिचरा. अक्सिजन यहाँ चाहिँ आज MTB माउन्टेन बाइकको रेस फिनिस भइसकेको छ मेन बजारमा. यहाँ चाहिँ कन्सर्ट हुँदोरहेछ अहिले सानोतिनो, अब अलिकति हेरिदिउँ, त्यसको बाद चाहिँ जानु पऱ्यो घरतिर. सकेर पनि यहाँ सबैजना जाँदैछ आफ्नो आफ्नो घरतिर जाँदैछ. त्यो लास्ट राउन्ड अरे क्वालिफायरको फिनिस पनि भइसक्यो अब र क्वालिफायर. हेलो हाई, सबैजना चाहिँ अब रेसहरू रेस फिनिस भएर सबैजना जाँदैछ. सो म पनि अब लागेको यो अब यसको यो चाहिँ इलिमिनेटर राउन्ड रहेछ. यहाँबाट चाहिँ अब सेलेक्ट भएर चाहिँ इन्डियाबाट चाहिँ वर्ल्ड कपमा त्यही माउन्टेन बाइक वर्ल्ड कपमा चाहिँ जाने रहेछ यिनीहरू यहाँबाट सेलेक्ट भएर चाहिँ. सो आजको ब्लग यति नै हो. सो केही लाग्यो कसो लाग्यो तपाईँले भनिदिनुहोस् होला. थ्याङ्क यू सो मच फर वाचिङ.